नेकपा एमालेका स्थायी कमिटी सदस्य रघुवीर महासेठले माधव नेपाललाई अध्यक्ष केपी शर्मा ओली सरहको जिम्मेवारी दिने सम्भावना न्यून रहेको दाबी गर्नुभएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै नेता महासेठले पार्टीमा बराबरको दुई अध्यक्ष हुन नसक्ने बताउनु भएको हो। अहिले माधव नेपाललाई अध्यक्ष दिने गरी पावर शेयरिङमा छलफल भइरहेको भनेर बाहिर चर्चा भए पनि त्यस्तो कुनै सम्भावना नभएको उहाँले बताउनुभयो। नेता महासेठले एमालेको एकताको विकल्प नभएको भन्दै ढिलो चाँडो एकता भई छाड्ने पनि दाबी गर्नुभयो। उनले प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतको संवैधानिक इजलासले हालै दिएको फैसलाप्रति आफूहरूको रिजर्भेसन रहेको भए पनि आत्मसात गरिएको बताउनुभयो। निर्णय उहाँहरूले जुन भाषा र शैली प्रयोग गरेर गर्नुभयो यो नेकपा एमालेको मात्र कुरा होइन। मैले अघि पनि भने नेकपा एमाले र व्यक्तिगत मेरो पनि सर्वोच्च अदालतको निर्णयप्रति कुनै कमेन्ट छैन। हामी आत्मसात गरिसकेका छौँ। तर नेपाली जनताले प्रश्न उठाइरहेको छ कि जुन राजनीतिक भाषाहरू प्रत्येक वाक वाकमा तपाईँ हेर्नुहोस्, हाम्रा माननीय न्यायाधीशजीहरूले जुन भाषा प्रयोग गर्नुभएको छ त्यो भाषा उहाँहरूको हो कि होइन? हाम्रा मान्य न्यायाधीशहरू योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, नेता महासेठले कांग्रेस सभापति देवभाव प्रधानमन्त्री बनेको दुई हप्ता बितिसक्दा पनि अझैसम्म मन्त्री परिषद विस्तार गर्न नसकेकोमा प्रधानमन्त्रीको आलोचना गर्नुभयो।